हेलो एभ्रीवान, टेक रात कलम युट्युब च्यानलमा स्वागत छ। जो चाहिँ फेसबुक इन्स्टेन्ट आर्टिकल मार्फत चाहिँ अर्निङ गर्न चाहिराख्नु भएको छ र आफ्नो फेसबुक पेजलाई चाहिँ वेबसाइटसँग एट्याच गरेर इन्स्टेन्ट आर्टिकल मोनिटाइजेसन मार्फत चाहिँ जसले अर्निङ गर्ने सोचिराख्नु भएको छ र त्यस्तो साथीले ट्राई पनि गर्नुभएको छ र कतिपय कुराहरूमा चाहिँ मिनिमल रिडरसिप इरोज इन्स्टेन्ट आर्टिकलको चाहिँ आरएसएस फिडहरू चाहिँ इरोर भइरहेको छ, एप्रुभ भएको छैन भने म आज छलफल गर्नेछु डिटेल्समा। हिजो तपाईँको लागि एकदम नलेजेबल इन्फर्मेटिभ हुनेवाला छ भिडियो चाहिँ, तपाईँले एकदम ध्यान दिएर हेर्नु होला। सबैभन्दा पहिला चाहिँ साथीहरू, हामीले फेसबुक इन्स्टेन्ट आर्टिकल मोनिटाइजेसनको लागि चाहिँ जब हाम्रो साइटलाई अप्रुभलको लागि हामीले अन्डर रिभ्यूमा पठाउँछौँ त्यतिखेर फेसबुकको टिमले चेक गर्ने भनेको चाहिँ तपाईँको वेबसाइटलाई हो। अब तपाईँको चाहिँ यहाँ क्लियरली मेन्सन गरिएको छ कि तपाईँको वेबसाइटमा भनेको चाहिँ अबाउट अस, कन्ट्याक्ट अस र प्राइभेसी पोलिसीको पेज चाहिँ मस्ट हुनुपर्नेछ भनेर यहाँ चाहिँ उल्लेख गरिएको छ। यो चाहिँ पहिलो नम्बरमा हो, किनभने तपाईँको वेबसाइटमा तपाईँको अबाउट अस, कन्ट्याक्ट अस र प्राइभेसी पोलिसीहरू थिएन भने चाहिँ एप्रुभल दिन सक्दैनन् फेसबुकले। त्यो चाहिँ क्लियरली यहाँ मेन्सन गराएको छ। तपाईँ आफैले पनि आएर चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। कतिपय कुराहरू चाहिँ मैले भन्दै जाँदाखेरि भनेको तपाईँले सुन्न छुट्याएको पनि हुनसक्छ अथवा तपाईँले भिडियो चाहिँ स्किप गरेर हेर्नुभएको हुनसक्छ। त्यस कारणले गर्दा पनि कतिपय साथीहरूलाई चाहिँ इरोरको सामना गर्न परिरहेको छ। मिनिमल रिडरसिप इरोर्सको बारेमा पनि केही कुरा गरौँ। अब युट्युब च्यानलमा चाहिँ सबैभन्दा बढी मलाई सोधिएको प्रश्न चाहिँ मिनिमल रिडरसिप इरोर्स चाहिँ किन आइरहेको छ। मैले चाहिँ 10-15K मन्थली ट्राफिक चाहिँ कम्प्लिट गराएको छ मेरो वेबसाइटले, तर पनि वेबसाइट चाहिँ मैले डोमेनलाई चाहिँ मैले कनेक्ट गर्न सकिरहेको छैन र आरएसएस फिड चाहिँ तपाईँको एप्रुभ भएको छैन। अब यो किन भइरहेको छ भनेर धेरैजना साथीहरूले सोध्नुभएको छ। यसको उपरमा म तपाईँलाई केही बुँदागत रूपमा यसको विशेष कुराहरू चाहिँ म तपाईँलाई भन्न गइरहेको छु। सबैभन्दा पहिला साथीहरू, हामीले फेसबुकमा काम गर्न भन्दा पहिला भनेको फेसबुकको कम्युनिटी गाइडलाइन्सलाई हामीले मध्यनजर राख्नुपर्छ। यसको पोलिसी र यसको रुललाई चाहिँ हामीले उल्लङ्घन गर्ने कुनै पनि किसिमको काम गर्नु हुँदैन। पोलिसीको अन्तर्गत के पर्छ भने तपाईँको यो मिनिमल रिडरसिप इरर्सको पछि के छ भन्दाखेरि, तपाईँले चाहिँ तपाईँको वेबसाइटमा न्युजहरू हाल्दा कम्युनिटी गाइडलाइन विरुद्धमा लेखेको जति पनि आर्टिकलहरू छ त्यसले गर्दा पनि इरर आउँछ। जस्तै कि मानौँ अब कम्युनिटी गाइडलाइन विरुद्ध भनेको चाहिँ जस्तो तपाईँले चाहिँ हत्या, बलात्कार, आतङ्कवादी, आत्महत्या जस्ता युज वर्डहरू तपाईँले युज गर्नुभएको छ भने त्यो वर्डहरू पनि अल्गोरिदमले डिटेक्ट गरेर मिनिमल रिडरसिप इरर्समा भने समस्या देखिएको हुनसक्छ। भायोलेट एन्ड अफेन्सिभ वर्ड्सहरूको बारेमा मैले भनिसकेँ कि हामीले त्यस्तो एकदम संवेदनशील वर्डहरू चाहिँ हामीले कहिले पनि लेख्न हुँदैन। यदि तपाईँले लेख्नै पर्नेछ भने पनि त्यसलाई एउटा बिचमा ड्यास दिएर अथवा अलिकति खाली ठाउँ छोडेर वेबसाइटको आर्टिकलमा तपाईँले रिइडिट गर्नु होला। र त्यस्तै गरेर तपाईँको दोस्रो नम्बर भनेको चाहिँ कपिराइट इमेज, कपिराइट आर्टिकल्स। मोनिटाइजेसन भइसकेको वेबसाइटबाट आर्टिकल कपी गरेर आफ्नो वेबसाइटमा जस्ताको त्यस्तै पेस्ट गर्नुभएको छ र उसको फोटोलाई तपाईँले चाहिँ स्क्रिनसट लिएर त्यसलाई इडिट गरेर हाल्नुभएको छ भने त्यो पनि फेसबुकको सिस्टमले डिटेक्ट गर्छ, रिडरसिप हिरोस आउने काम हुन्छ। त्यसो हुँदाखेरि तपाईँले त्यो कुराहरू गर्नु भएको छ भने त्यसलाई पनि सच्याउनु होला। र ग्राफिक भाइलेसन रिलेटेड इमेजहरू हाल्न पाइने छैन, होइन? जस्तो अब ग्राफिक भाइलेसन भनेको चाहिँ तपाईँको कुनै मान्छेले एक्सिडेन्ट भएर लडिरहेको छ, आलो रगतहरू देखिरहेको छ भने त्यस्तो अवस्थामा तपाईँले कुनै ब्लर नगरिकन, ब्लर युज नगरिकन इमेजहरू अपलोड गर्नुभएको छ भने त्यस्तो अवस्थामा पनि इरोर आउन सक्छ। र भिडियोहरू अब कसैले चाहिँ अब आत्महत्या गर्नलाई झुन्डिँदै गरेको भिडियोहरू, बच्चाबुच्चीहरू नाङ्गो भुतुङ्गे भएको भिडियोहरू पोस्ट गरिएको छ भने त्यस्तो अवस्थामा पनि मिनिमल रिडरसिप इरोर्स आउन सक्छ। वेबसाइटमा 10-15K ट्राफिक मन्थली तपाईँको चाहिँ जेनेरेट गरिराख्नु भएको छ, फेसबुकको कम्युनिटी स्ट्यान्डर्ड्सले तपाईँले चाहिँ ख्याल गर्नुभएको छैन भने त्यसलाई रिइडिट गरेर फेरि अपडेट गर्नुभयो, मिनिमल रिडरसिप इरोर्स भनेको चाहिँ पक्का पनि र एप्रुभ हुनेछ। अनि जस्तो अन्तिममा युट्युब च्यानल छ, तपाईँको युट्युब च्यानलसँग कुनै लिङ्कहरू एम्बेड गरेर तपाईँको आफ्नो वेबसाइटमा पोस्ट गर्नुभएको छ भिडियोहरू भने त्यो पनि फेसबुकले चाहिँ एलाउड दिँदैन, त्यसलाई पनि तपाईँले चाहिँ डिलिट गर्न र हटाउनु होला। साथीहरू, यो मैले आफैले मात्रै भनेको कुरा होइन, मैले चाहिँ यहाँनिर जे जे फेसबुकको वेबसाइटमा भनेको जे जे कुराहरू यहाँ उल्लेख गरेको थियो मोनिटाइजेसनसँग रिलेटेड त्यो कुराहरू चाहिँ मैले तपाईँलाई यहाँ भनिरहेको छु। तपाईँले पनि यहाँ आएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ टोटली रूपमा, होइन? बेटर देन के हुन्छ भन्दाखेरि अब तपाईँले यहाँ आएर टाइम वेस्टिङ गर्नुभन्दा पनि मैले चाहिँ जति पनि यहाँबाट भेटेका कुराहरू चाहिँ तपाईँलाई सर्टकट रूपमा चाहिँ भिडियोमा आफूले भनिरहेको छु, त्यो कुराहरू सुन्नुभयो, त्यो कुराहरू तपाईँले चाहिँ करेक्टनेस गर्नुभयो भने मिनिमल रिडरसिप इरोर्सबाट चाहिँ तपाईँले मुक्ति पाउनुहुनेछ। अथवा होइन, अब अहिले भनेको कुरामा खासै मलाई विश्वास छैन, म आफै गएर चेक गर्छु भनेर भन्नुभयो भने फेसबुक डेभलपर्सको चाहिँ वेबसाइटमा आएर इन्स्टेन्ट आर्टिकल इलिजिबिलिटी क्राइटेरिया अथवा चाहिँ तपाईँले मोनिटाइजेसन पोलिसीमा क्लिक गरेर पनि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। साथै यहाँ चाहिँ पोइन्ट टु पोइन्ट दिएको छ। अब यो एकदम पढ्दाखेरि र यो भन्दाखेरि एकदम लामो हुन्छ भिडियो, त्यस कारणले गर्दाखेरि मैले आफूले चाहिँ नोट गरेको पोइन्टहरू तपाईँलाई भनेको छु, त्यो पोइन्टहरू तपाईँले सुन्नुभयो र तपाईँले ख्याल गर्नुभयो भने अवश्य पनि तपाईँको समस्याबाट तपाईँले चाहिँ मुक्ति पाउनुहुनेछ। र साथीहरू, अन्त्यमा म तपाईँलाई चाहिँ इन्स्टेन्ट आर्टिकल आरएसएस फिड इरोस भइरहेछ भन्नुहुन्छ तपाईँहरूको चाहिँ, त्यसलाई चाहिँ अब हामीले फिड जेनेरेट गर्नुपर्ने छ एउटा वेबसाइटमा गएर, त्यो चाहिँ कसरी हामीले फिड जेनेरेट गर्ने त्यसको बारेमा पनि तपाईँलाई म डिटेल रूपमा अब देखाउने गइरहेको छु। सबैभन्दा पहिला चाहिँ हामीले यहाँ तपाईँको आफ्नो ब्राउजर ओपन गरिसकेपछि आरएसएस .app भनेर तपाईँले
टाइप गरेर इन्टर गरिसकेपछि यो वेबसाइटमा तपाईँ आइपुग्नुहुन्छ। यो वेबसाइटमा तपाईँले चाहिँ सजिलै आफ्नो वेबसाइटको चाहिँ आरएसएस फिड चाहिँ यहाँनिर जेनेरेट गर्न सक्नुहुन्छ। तपाईँले यहाँ तल मुनि पनि देख्न सक्नुहुन्छ, एकदम जेन्युइन वेबसाइट हो, त्यो देख्न सक्नुहुन्छ। जेनेरेट आरएसएस फिड भनेको छ, अनि एम्बेड न्युज फिड पनि भनेको छ, इन्क्रिज इङ्गेजमेन्ट लगायत चाहिँ यहाँ विभिन्न किसिमको कुराहरू यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। र हामीलाई अहिले चाहिएको भन्दाखेरि आफ्नो वेबसाइटको चाहिँ युआरएलको आरएसएस फिड हो, त्यस कारणले गर्दाखेरि यहाँ तपाईँले चाहिँ गेट स्टार्टेडमा क्लिक गर्नु होला, अथवा तपाईँले यहाँ माथि साइनमा पनि गर्न सक्नुहुन्छ। तपाईँको साइन छैन भने साइन गरिसकेपछि साइन अपको फर्म आउँछ, त्यहाँबाट चाहिँ आफूले इमेल लगइन गरिसकेपछि स्टार्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ बक्समा इन्टर वेब पेज युआरएल भनेको छ। जस्तो तपाईँको आफ्नो वेबसाइट जुन चाहिँ इन्स्टेन्ट आर्टिकल आरएसएस फिड चाहिँ इरर देखाइरहेको छ, त्यो वेबसाइटको युआरएल तपाईँले यहाँबाट कपी गर्ने। जस्तो यो मेरो वेबसाइट हो, यसबाट म युआरएल म कपी गर्छु, यहाँसेपछि यसलाई पेस्ट गरिदिने। अब पेस्ट गरिसकेपछि तपाईँले यहाँ जेनेरेट फिड भनेर तपाईँले देखिराख्नु जेनेरेट, यहाँनिर चाहिँ तपाईँले जस्ट क्लिक गरिदिने ल। यहाँ हेर्न सक्नुहुन्छ मैले जस्तो न्युजहरूको मेरो चाहिँ यहाँ आरएसएस फिड भनेको रेडी भएर आइसकेको, र यसमा के भनेको छ भने यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ सेभ टु माई फिड्स भनेको छ। अब जस्ट म चाहिँ यसलाई सेभ टु माई फिड्स गर्छु, र यति भइसकेपछि चाहिँ तपाईँको योर फिट इज रेडी भनेर देखाइएको छ। यहाँबाट जस्ट कपी गर्ने, कपी गरिसकेपछि प्रोडक्सन आर्टिकलमा जाने, एड आर्टिकल भनेर तपाईँलाई देखाइएको छ। यो डाउन एरोमा क्लिक गर्ने, यहाँबाट चाहिँ एड विथ आरएसएस फिड गर्ने। यहाँ आइसकेपछि तपाईँको आरएसएस फिड जुन तपाईँले जेनेरेट गर्नुभएको थियो त्यसलाई ल्याएर चाहिँ यहाँ पेस्ट गरिदिने। यहाँपछि तपाईँले यो भिडियो हेरिसकेपछि पक्कै पनि केही कुराहरू त अवश्य पनि बुझ्नुभयो होला, र नबुझेको कुराहरू केही छ भने भिडियोको कमेन्ट बक्समा आएर आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। नलेजेबल र इन्फर्मेटिभ भिडियोहरू हेर्न मन छ रातो कलम युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, र भिडियो मन परे लाइक एन्ड सेयर गरिदिनु होला। आई होप मैले यो भिडियो बनाइसकेपछि तपाईँलाई पक्कै पनि हेल्प हुनेछ भन्दै आजको लागि यति नै।